बस्तीमा आमाको बाघलाई त मार्न पाउनु पर्यो नि त. सबैभन्दा पहिला मान्छे बाँच्न पाउनु पर्यो. बाघ मारेर हुन्छ कि जङ्गल मासेर हुन्छ, मान्छे बाँच्न पाउनु पर्यो. त्यसपछि अरू कुरा गर्ने हो. पहिलो कुरा त मान्छे हो, त्यसमा दुई मात्रै छ. पहिलो कुरा मान्छे हो, त्यसपछि अरू हो. त्यही भएर ट्र्यापमा पारेर लगिन्छ. केही गरी चाहिँ मान्छेलाई त्यस्तो म्यान्डेटर भयो भने मान्छे त्यो ठाउँ उहाँ मार्ने आदेश पनि दिएको थियो होइन, त्यो चाहिँ स्पेसल केसमा आउँछ. आज हामीले यो ठाउँमा आइरहँदाखेरि डिएफओ साहबलाई पनि यहाँ भेटेका छौँ, खास गरी जिल्ला वनका चाहिँ अधिकृतलाई. कि यो मारे पछाडि मात्रै अनि यो घटना घटे पछाडि मात्रै हामी चाहिँ आउने अनि निर्णयहरू मुख लाएर अब यो गर्दैछौँ मात्रै भन्नुको त ले त खासै अर्थ राखेन नि. हुन्छ होइन, यस्तो छ. र उहाँले के भन्नुहुन्छ कि अब चेक लिएर कसको बच्चालाई बाघले या चितुवाले आक्रमण गर्छ अनि दिउँला भनेर चेक लिएर हिँड्ने मात्र जिल्ला वनको हो या अनुसन्धान गरेर यसलाई दीर्घकालीन रूपमा अब अरू बच्चाहरूलाई चितुवाले आक्रमण नगर्ने वातावरण बनाउने हो? हामी त्यस्तो बिहेभियर चाहिँ उत्पन्न भएको चाहिँ कुन हो, त्यसलाई पहिचान गरेर चाहिँ मात्रै हटाउने हो. समाचारपत्र.com सूचना प्रवाहको बलियो आधार. यो अब जुन घटना घट्यो त्यो चाहिँ अब यो वन कार्यालयले गर्ने, भोलिका दिनमा गर्ने र अहिले वर्तमान अवस्थामा गर्ने कुरा के छन्, त्यसबारे यसरी बताइदिनु. तत्काल चाहिँ म के भन्छु भने एकदमै अब यो एकदम ठुलो पीडाको समय छ है. अब एउटा आफ्नो बच्चा नै हुनु परेको छ होइन, सबै रिलेटेड हुन्छ. हामी सबै पनि एउटा मान्छे मानवीय चाहिँ क्षति हुनेको साह्रै ठुलो क्षति हो. यसमा हामी साह्रै नै दुःखी छौँ है. यसमा हामी हार्दिक संवेदना पनि छौँ र एकदमै अत्यन्तै हामीलाई चाहिँ यो मैले सोचेको थिएन कास्कीमा यो होला भनेर अनुभव भइरहेको थियो. अब यतातिर चाहिँ किनभने चितुवा त अब धेरै ठाउँ भेटेको यस्तो भएको थिएन. यो एकदमै अनपेक्षित रूपमा घटना घट्यो. यसको लागि म साह्रै दुःखी छ. हामी वन परिवार है, वन कार्यालय परिवार, यसको लागि हामीले अहिले तत्कालैमा चाहिँ अब तत्कालै वन कार्यालयले गर्ने भनेको एक नम्बरमा चाहिँ हजुरको यो अहिले नै यो राहतको चाहिँ हाम्रो व्यवस्था छ. राहतमा चाहिँ अब अहिले तत्कालै आजै चाहिँ हामीले चाहिँ 50,000 चाहिँ आजै दिन सकिन्छ. त्यसपछि अरू बाँकी 9.5 लाख रुपियाँ चाहिँ यो मुचुल्काहरू गएपछि अनि हामीले चाहिँ त्यो हाम्रो एक एप हाम्रो विशेष गरी यहाँ चाहिँ के छ भने यो एक एप भएको हुनाले एक एप मार्फत पैसा आउँछ. त्यो हामीले त्यो 9.5 लाख रुपियाँ यहाँहरूलाई फेरि उपलब्ध गराउँछौँ. यो अब पैसा नै अब सबै कुराले त गर्दैन, आफ्नो मानवीय क्षति त त्योबाट पूर्ति हुँदैन. तत्कालमा चाहिँ अहिले राहत चाहिँ त्यो हुन्छ हाम्रो, त्यो गरिहाल्छौँ हामीले. र त्यसपछि तत्कालैमा अरू हाम्रो आज फेरि यो क्षति अब यस्तै खालको घटना तुरुन्तै आज साँझ फेरि अरू आगामी दिनमा नहोस् भन्नका लागि हामीले अहिले नै यो हामीले अब यो माइकिङ पनि हामी मगाउँदैछौँ. त्यो माइकिङ पनि गर्नु गर्ने चाहिँ हामीले प्रयास गरेका छौँ र हामी एफएममा पनि अहिले हामीले यो मेसेज चाहिँ बजाइदिने यो चाहिँ कसरी चाहिँ बस्नुपर्छ होइन. यो साँझ खास गरी चाहिँ यो साँझको बेलामा अट्याक गर्छ. यो तनाउको जम्मै घटना पनि त्यही छ, अरू ठाउँमा पनि त्यही छ. र यसले चाहिँ ठुलो मान्छेलाई गर्दैन, बच्चालाई नै गर्छ. त्यो भएको हुनाले यो बारेमा हामीले सचेत गराउनुको लागि सबैलाई, किनभने यो घटना घटिसकेपछि अब झनै सचेत हुनु पऱ्यो. यहाँ पनि घटना घटिसक्यो, त्यो यहीँ छ. र यसलाई चाहिँ हामीले समात्नलाई के गर्न सकिन्छ, हामीले मैले चाहिँ माथि कम सम्पर्क पनि गरिसकेको छु. यसलाई चाहिँ कहाँ चाहिँ देखिन्छ, अब यो तनाउमा धेरै घटना भइसकेको हुनाले मैले राति नै डिएफ साहबलाई पनि मैले फोन गरेको के गर्नुपर्छ हामीले भनेर, त्यो कुरा चाहिँ हामीले यहाँ पनि अहिले नै आजैबाट अहिले नै भने यहाँबाट सुरु गर्छु म होइन. अहिले नै एफएमहरूलाई बोलाएर यहाँहरू पत्रकारज्यूहरू पनि हुनुहुन्छ, उहाँलाई चाहिँ मेसेज पठाउन र हामीले माइकिङ गर्न र स्कुलमा पनि हामीले गएर के चाहिँ हामीले सचेत सन्देश दिनुपर्ने हो सचेतनाको लागि त्यो गर्छौँ. र यहाँहरूले भने जस्तो यो वनमा दर्ता नभएको हुनाले यो झाडी सफाई भएको रहेनछ, त्यसका लागि पनि म आजै चाहिँ यहाँ आदेश दिएर यसलाई चाहिँ के गर्नुपर्छ हामी अहिले इमिडिएट नै यहाँलाई चाहिँ हामी त्यो यहाँबाट मैले आदेश पनि दिन्छु र काम पनि सुरु गर्न लगाउँछु है. जुन चितुवालाई हजुर यो समात्नको लागि के पहल गर्नुहुन्छ? यो समात्नको लागि हामीले एउटा यो के अरे तनाउमा पनि केही ठाउँमा क्यामेरा ट्र्याप पनि राखेको छ होइन, हामीले त्यो पनि प्रयास गर्छौँ होला. त्यो मार्फत हामीले चाहिँ के गर्न नहुने होइन, बच्चाहरूलाई चाहिँ साँझ छोड्न नहुने कुराहरूदेखि लिएर माइकिङ गरेर र हाम्रो कर्मचारीको टोली पनि हामी यहाँ परिचालन गर्छौँ. त्यसलाई चाहिँ आजै साँझबाट नै हामीले के गर्नुपर्ने कुराहरू चाहिँ पर्याप्त हाम्रो तनाउमा चाहिँ के गर्नुभएको छ ती कुराहरू चाहिँ मैले यहाँ अहिले नै सुरुवात गरेर उहाँहरूलाई भए
बाट अलिकति मुक्त गराउने प्रयास म आजबाट सुरु गर्छु। जस्तो विज्ञहरूसँग अलिकति यो छलफल नभएको हो कि भन्ने खालको चाहिँ देखिन्छ सर, होइन? अब न तनाउमा नौ, आज योसँग त दसवटा बच्चा गइसक्यो। अस्ति भर्खर स्कुलमा पनि रातभरि त्रसित बनाएर भोलिपल्ट त्यसलाई ट्र्यापमा पारेर लगियो, होइन? अलिकति यो चाहिँ जहाँ घटना घट्यो त्यहाँ रात दिने अनि चाहिँ ट्र्यापमा पार्ने लगेर मात्रै त समस्या समाधान हुँदो रहेछ नि त। पाँच छवटा बाघ त समातेको चितुवा समातेको पनि हो, त्यसका लागि के हुनसक्छ? अरू दीर्घकालीन विकल्प हुन सक्दैन कि यो मारे पछाडि मात्रै अनि यो घटना घटे पछाडि मात्रै हामी चाहिँ आउने अनि निर्णयहरू मुख लाएर अब यो गर्दैछौँ मात्रै भन्नुको त ले त खासै अर्थ राखेन नि सर। होइन, यस्तो छ, के छ भने यो चितुवा चाहिँ वास्तवमा मैले अघि पनि एउटा कुन बिबिसी कि कुनको चाहिँ गर्नुभएको थियो, यो मैले राति चाहिँ अब 12 बजे खबर पाएपछि त्यसपछि निद्रा लागेन मलाई। मैले यस सम्बन्धी अनुसन्धानका आर्टिकलहरू पनि धेरै हेरेँ मैले, होइन? त्यो हेर्दाखेरि के पाइयो भने यो बेसकरी चिता चाहिँ अब अफ्रिकातिर पाउने चिताले त्यति आक्रमण गर्दो रहेछ, नेपालको चितुवाले चाहिँ धेरै आक्रमण भनेको नेपालमै हुँदो रहेछ। यो झन्डै 15-16 गुणा बढी चाहिँ यो चितुवाले आक्रमण गर्ने नेपालमै रहेछ त्यो, र इन्डियामा पनि धेरै भएको रहेछ। यो इभन मुम्बई छ नि, मुम्बईकै नजिकको एउटा नेसनल पार्क छ, त्यो सिटी बजारमै आउँदो रहेछ त्यो, तर सधैँ भएको छैन त्यो, फेरि सधैँ भएको छैन। यो चाहिँ के छ भने अकेजनल्ली पहिला अट्याक गरेर त्यो म्यानेटर हुने, नर्वची हुने, अथवा त्यसले चाहिँ त्यो सिकार ढुकेको बेलामा कहिलेकाहीँ चाहिँ त्यो सिकार जस्तो मानेर नि त्यसले गर्ने, र धेरै ठाउँमा के रहेछ भने मैले त यहाँ त त्यो भयो जस्तो मलाई लाग्दैन। धेरै ठाउँमा के पनि रहेछ भने त्यो तिनीहरूको अनुभव 4-5-10 वर्षको अध्ययन गरेपछि त्यो धेरै ठाउँमा चाहिँ त्यो मान्छेसँग चाहिँ त्यो मान्छेले चाहिँ जिस्काउने खेद्ने यस्तो गर्दाखेरि अझ बढी त्यो चाहिँ त्यो आक्रमण मान्छेदेखि बित्तिकै आक्रमण गर्ने खालको बिहेभियर उत्पन्न हुन्छ अरे त्यसले दिएको आर्टिकलले, है? मैले हाम्रो यहाँको भनेको होइन, मैले त्यो चाहिँ छ अरे। त्यसो हुनाले हामीलाई अर्को अनुभव पनि के हो भने यहाँको पनि मैले धेरै आर्टिकलहरू पहिलाको चाहिँ यो वाइल्ड लाइफ चाहिँ अब रिसर्चरहरूको चाहिँ पढिसकेँ मैले, राति पढेको थिएँ। हामीसँग चितुवा चाहिँ धेरै छ, 2-4 लाँदैमा पनि त्यो अहिले सट्टै घटिहाल्दैन, र हामीले यहाँबाट 20 चितुवा लग्यो भने पनि फेरि स्याङ्जाबाट तनहुबाट यहाँ आउँछ, होइन? तनहुबाट पुरै खाली गऱ्यो भने पनि चितवनबाट आउँछ। त्यसो हुनाले पुरै खाली भन्ने कुरो त हुँदैन। हामीले म्यानिटर कुन हो, नर्वची कुन हो, त्यस्तो बिहेभियर चाहिँ उत्पन्न भएको चाहिँ कुन हो, त्यसलाई पहिचान गरेर चाहिँ मात्रै हटाउने हो, है? त्यसलाई ट्र्यापमा पार्ने हो, होइन? नत्र भने यो चितुवा त अब हामीले कन्ट्रोल गर्दैमा सबै कि त सबै जङ्गल सफा भन्ने कुरा त हुँदैन, त्यो त होइन, त्यो हामीले सोच्न पनि सक्दैनौँ। त्यो भएको हुनाले यो चाहिँ फेरि के रहेछ भने चितुवाको चाहिँ बिहेभियर के रहेछ भने मान्छेकै बस्ती नजिक बस्दो रहेछ। किन बस्दो रहेछ भने टाढा पनि बस्छ। एक थरी के छ भने जङ्गलको रतुवालाई चाहिँ खेदेर खानु पऱ्यो। अब यहाँ बस्तीमा कुकुर पाउँछ मेन, यसले चाहिँ बढी कुकुर बनाउनु पाउँछ, सजिलोसँग पनि गर्नु पाउने, अनि गाईबस्तुको बाख्राको बच्चाहरू त्यहाँ खोरमा राखिरहेको छ, खान सजिलो भयो त्यसलाई, होइन? त्यो कारणले गर्दाखेरि यो जहिले पनि हामीले यो घर गोठ यस्तै गाउँको वरिपरि यहीँ जङ्गल, हाम्रो त फेरि परिस्थिति पनि यस्तै छ, विदेशको जस्तो छैन, हाम्रो जङ्गल यहाँ छ, फेरि घर छ, फेरि जङ्गल छ, त्यस्तो अवस्थामा यो चाहिँ यहीँ हाम्रै वरिपरि बस्दो रहेछ भन्नु चाहिँ, र यसले खासै मान्छेलाई अट्याक चाहिँ गर्दो रहेनछ। तर यो चाहिँ अलिकति यो तनाउमा अहिले चाहिँ यो र यहाँबाट त्यहाँबाट यहाँ आगो छ, त्यहीँबाट आगो हुनुपर्छ यो, होइन? यो चाहिँ अलिकति अनयुजुअल बिहेभियर भएको, जस्तै बैतडीमा पनि 1-2 वर्ष जति भयो, त्यसपछि अहिले लोकल होइन, यो चाहिँ तनाउबाटै आएको, यो तनाउबाट आएको, यसलाई चाहिँ हामीले कति सक्दो चाहिँ हामी ट्र्यापमा पार्नु, अस्तिको पनि हामीले ट्र्यापमा पारेको पनि तनाउबाट आएको भन्ने, तनाउबाटै आएको हो, त्यो चाहिँ तनाउबाट आएको, तनाउबाट आएर यहाँ चाहिँ आक्रमण गर्न थाले चितुवाले भन्ने, तर तनाउबाट आएर चाहिँ पहिला त गरेको थिएन, तनाउबाट आउने जाने त भइरहेको छ, तर यो अनयुजुअल बिहेभियर भएको आइपुग्यो, होइन? न त कि त यताबाट उताबाट जाने त भइरहन्छ, त्यो यताबाट उता पनि जान्छ, नजिकमा त 2-5 किलोमिटर यो हिँडिरहन्छ, यो रातभरिमा धेरै ठाउँमा जान्छ, र हाम्रो बस्ती चाहिँ के छ भने अब यहीँ घर यहीँ भएको हुनाले, र योपछि हामीले भेटे पनि हामी यसले गरेको छैन, यो अहिलेको कुरो मात्रै होइन, चितुवा भएको त हाम्रो बाजे बराजु जहिले पनि अब 1000 वर्षदेखि छ, र त्यो बेलादेखि पनि त्यसले बाख्रा खाने, गाईवस्तु खाने त गरिरहेकै छ, गाईवस्तु गाई वा बाख्रा खाने अनि कुकुर खाने त यो भइरहेकै छ, तर मान्छेलाई कहिलेकाहीँ मात्रै भइरहेछ कि घटना, एकैचोटि भएको छैन, यो बैतडीमा र गुल्मीमा र अहिले चाहिँ तनाउमा म्याक्सिमम् भयो, त्यसैको चाहिँ एउटा प्रभाव यहाँ पऱ्यो अलिकति, होइन? त्यो भएकोले मलाई लाग्छ आगामी दिनमा हामीले यो ट्र्यापमा पनि अब त्यहाँबाट धेरै गयो, अब यो सधैँ रहिरहला जस्तो मलाई लाग्दैन, तर हामीले यसका लागि के गर्नुपर्छ, हामी प्रभावकारी काम गर्छौँ, र यो रिसर्चको बारेमा पनि यहाँले एकदम राम्रो क्वेसन गर्नुभयो, त्यसका लागि चाहिँ हामीले पर्याप्त चाहिँ म के छैन त्यो सबै यो चाहिँ अनुसन्धानका कुराहरू, र अहिले पनि यो तनाउमा के भयो, यहाँ के भयो, त्यसको हामी
अनुसन्धानको कुराहरू पनि हामीले पनि गर्छौँ सेयर दीर्घकालीन रूपमा सोच्नु पर्छ दीर्घकालीन कुरा गरेको मैले दीर्घकालीन नै कुरा गरेको दीर्घकालीनको लागि हामीले त्यही अनुसन्धानले के भन्छ त्यो चाहिँ के विद्यालय छ यो बालबालिकाहरू दैनिक रूपमा चाहिँ 40% विद्यार्थी जान्छन् अध्ययनको लागि त्यसको लागि तत्कालै पहल के सोध्नुमा होइन यो अहिले स्कुल जाने बाटोमा भन्नुभएको हजुर हजुर ए होइन अहिले यो यसले चाहिँ यसको बिहेभियर तनाउमा पनि एउटा घटना चाहिँ दिउँसो हानेको जस्तो लागेछ मलाई त भने दिउँसो हानेको छैन दिउँसो यसले गर्न पनि गर्दैन है र यो जुन अहिले यो झाडीले गर्दा पनि केही बढी नजिक आयो भने ल राखिएको हुनु पर्यो त्योभन्दा बाहेकको बाहेक चाहिँ अब त्यो मार्न पाउने अनुकूल हुनु पर्थ्यो उपयुक्त हुनु पर्थ्यो हजुर बस्ती बस्तीमा आएको बाघलाई त मार्न पाउनु पर्यो नि त यो पक्षमा हजुरहरूले त्यो आफ्नो फोरममा कुरा राख्ने हो अन्त देशको कानुन त अब हामीले परिवर्तन गर्न सक्ने अहिले भर्खरै त होइन होइन अब यो यसरी जानुपर्छ 20 वर्ष अगाडि गरिएका रिसर्चहरूले अहिले काम गर्दैन क्या अब अफ्रिकामा गरिएको रिसर्च हेर्ने अब इन्डियाको रिसर्च हेर्ने अब यहाँ रिसर्च गर्नु पर्यो अहिलेको परिस्थितिमा सबैभन्दा पहिला मान्छे बाँच्न पाउनु पर्यो बाघ मारेर हुन्छ कि जङ्गल मासेर हुन्छ मान्छे बाँच्न पाउनु पर्यो त्यसपछि अरू कुरा गर्ने हो पहिलो कुरा त मान्छे हो केही गरी चाहिँ मान्छेलाई त्यस्तो म्यानेटर भयो भने मान्छे त्यो ठाउँ उहाँ मार्ने आदेश पनि दिएको थियो होइन त्यो चाहिँ स्पेसल केसमा आउँछ तर अब मारेर सबै मारेर त त्यो समाधान पनि होइन होइन त्यो सबै कुराले दिन पनि दिँदैन होइन मैले बुझेँ मैले त्यो बुझेँ कि अब सबैवटा लगेर पनि मैले भनिसकेँ अघि कि यहाँको तपाईँको 50 लानुहुन्छ भने फेरि सानो तनाउबाट मनाबाट यहाँ आइ भनेको